ए मेरी मृदु कल्पना हृदय की ए कोमल स्पन्दन, मेरो प्यार तिमी चटक्क चुडियो दुर्दैवले भैसमा। झोक्री बस्छु कठै प्रिया विरहमा कल्पेर रातो दिन, भैँचालो मुटुमा समुद्र गहमा धिक्कार यो जीवन। मेरी प्रिया खै कहाँदेखि थालु म हरे, त्यसै त्यसै कहालिन्छ मेरो मन, त्यसै त्यसै अतालिन्छ मेरो चेतना, त्यसै त्यसै हुडलिन्छ मेरो मगज, अनि त्यसै त्यसै भक्कानिन्छ मेरो छाती र चरक्क चिरिएर छिया छिया हुन्छ मेरो मुटु। चटक्क चुडिएर लेत्नो लेत्नो हुन्छ मेरो कलेजा। ए मेरी चिर सहचरी, ए मेरी भावना कि सुकुमारी कल्पना। उफ, कति निष्ठुरी हुँदो रहेछ सम्झना। 2054 साल असोज 20 गते सोमबार नौरथाको पञ्चमी तिथि बिहानको ठिक 6:45 बजे रक्सौलको डङ्कन अस्पतालको आइसियु कक्षको बेड नम्बर 2 तिमीले सदाका लागि आँखा चिम्लिएको मिति, समय र ठाउँ। अनि आज चाहिँ 2054 साल कार्तिक 14 गते बिहिबार मैले तिमीलाई गुमाएको 25औं दिन। आकाशमा ताराहरू झिलमिलाएको र धरतीभरि दीपमाला जगमगाएको लक्ष्मी पूजाको ठुलो साँझ। आँगनको डिल र कौशी करेसाभरि भरेली भएर मगमगाएका बेली, चमेली, गुलाब र रजनीगन्धाका मोहक सौन्दर्य र मादक सुगन्धमा घोकिँदै छरछिमेकबाट हावाले उडाएर ल्याएको सेल र अनर्साको सुवासमा भक्कानिँदै सुकुमारी भैलिनी नानीहरूको सुरिलो गानसँगै छचल्किँदैछु म अटेस मटेस भएर। कुनै दिन तिमीले जतन साथ आँगनका डिलभरि लहरै रोपेका सयपत्री गहनाकिन्ती बिरुवाहरू आज छ्याम्म परेका रहर लाग्दा वैशालो बोटहरूमा फेरिसकेका छन् र यिनका हाँगा हाँगामा टुप्पैसम्म ढकमक्क फुलेका छन्। झुप्पाका झुप्पा बेगन्ती थुङ्गाहरू र तिम्रो मोहनी मुहारको टड्कारो झझल्को लिएर मुस्कुराइरहेका छन्, तिम्रै सुकुमार स्वर्णिम सौन्दर्यमा आफूलाई साटेर। झरझर बर्सिरहेका आँखाले अविरल अर्घ चढाउँदै तिमीलाई बतासे सम्बोधन गरिरहेको छु। पराजित अविराम यायावरी यात्राबाट फर्केर आज अहिले यो प्यारो घरको एकान्त कोठामा आइबसेको म। 5 दिन अघिदेखि नै क्रमशः बडा दैसैको रङ्ग फिजिन थालिसकेको थियो गाउँघरमा र जताततै छचल्किँदै थियो आलाहादको महासागर। रेडियो र टेलिभिजनले एकपछि एक गर्दै गुन्जाइरहेका थिए मिलन र खुसीका नाना थरी गीतहरू। तिमीलाई अचेल कहाँ भेटौँ कि दिल हर्ने त्यो फुलको लहरामा भेटौँ। बिछोडको पीडा नसकी खप्न दशैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। तर कठै दशैँको दिन त तिमीलाई भेट्न कहाँ पाउनु र त्यो दिन त तिम्रो 6औं दिन पो भइसकेको थियो। त्यसपछि उडेको थिएँ म तिम्रो 13औंको समाप्तिसँगै शारदीय आकाशमा आकाशिँदै बतासिँदै माथि माथि पर पर डुली हिँडेको वैशाखी सिमलका भुवा जस्तो बादलसँगै पखेटा फटफटाएर कता कुन दिशामा कुन गाउँठाउँलाई लक्ष्य गरेर तिमी अड्कल गर्न सक्छौ हो। म तिमीलाई नै खोज्न धुई पताल गरेर तिमीलाई नै भेटी छाड्न निस्केको थिएँ यायावरी यात्रामा। जता जताबाट तिमी हिँडेकी थियौ, तिमी र म सँगसँगै हिँडेका थियौँ र जहाँ जहाँ पुगेकी थियौ, तिमी जहाँ जहाँ पुगेका थियौ, हामी दुई त्यतै जताततै जहाँ तहाँ सम्झना भएसम्मका ठाउँहरूमा तिम्रो मोहक र मादक गन्धलाई पछ्याउँदै। तर उफ, कहाँ भेटियौ र तिमी कतै पनि। जताततै छन् केवल ती दिन र ती छिनमा परेका तिम्रा पाइलाका असङ्ख्य अदृश्य छापहरू। भन प्रिया, अब म कताको बाटो लागेर कहाँ गई भेटु तिमीलाई? कहाँ, कुन बस्तीको कुन घरमा, कुन देवलमा? बोलिरहेकी, हाँसिरहेकी, रोइरहेकी या मिठो सपना देखिरहेकी छेउ तिमी? कहाँ, कुन फाँटको कुन चाहिँ रुखको घना छहारीमा सुस्ताइरहेकी, सिरिरिरी चलेको शीतल बतासमा पसिना उभाइरहेकी वा दर्के पानीबाट जोगिन ओत लागेकी छेउ तिमी?
वा विपरीत दिशाहरूबाट आएर भेटिएका बटुवाहरूसित सहज मानवीय नाताले स्नेह र सद्भावको पूर्ण कलश छचल्काएर कुराकानी गरिरहेकी छौ तिमी, अथवा कुन चाहिँ खोलाको कुन चाहिँ घाटमा तिर्खा मेटाएर वारी आउने वा पारी जाने तर्खरमा लागेकी छौ तिमी। कुन चाहिँ बाटो र ठाउँ होला त्यो जहाँ तिम्रा पाइला पाइला पछ्याउँदै गएर ए दोबाटा र चौबाटाहरू हो, ए बारी बगैँचा र गाउँ बस्तीहरू हो, ए बजार अनि ए बजार र पसलहरू हो। एउटै सुकसुकाउँदी युवती यता यताबाट आवाज जावत गर्ने गर्थिन्। 3 साता अघिसम्म यता फेरि उनलाई देख्यौ कि कसैले? उनले नारीभरि राता चुरा लगाएकी छिन्, पाखुरीमा टिमिक्क परेको रातो चोलो र फरिया पनि रातै लगाएकी छिन्, गलामा खेलिरहेको छ तिलहरी सहितको रातै पोतेको लामो जुत्तो। उनको निखर कालो कपालका मुठी मुठी भरिका 2 नागबेली चुल्ठीहरू तलैसम्म लरक्क लर्केका छन्। उषाको लाली पोतिए झैँ लालुपाते र लालीगुराँस भरेली भएर ढकमक्क फुले झैँ राताम्य सिन्दुरले सजिएर झलल्ल परेको छ उनको सिउँदो। गोरो बण र लाम्चो मुहुडाकी पातली 41 वर्षे तिमेरी प्यारीको आफ्नै उज्यालोले धप्प बलेको छ हँसिलो र रसिलो मोहिनी मुहार। भनेर सोधखोज गर्दा तिमीले भने जस्तै एउटी मैया भर्खर एकैछिन अघि मात्रै यताबाट गइन् नि, अलि लम्केर जाउन् न, ती परतिर फेला परिहाल्छिन् नि भनेर खै कसले भनेदेला मलाई। को चाहिँ होला त्यस्तो जानी फकार स्थावर वा जङ्गम? कसलाई सोधु म, कहाँ कहाँ सोधु म? अनेक बाटा हिँडिसके म तिमी हिँडेका, अनेक ठाउँ पुगिसके म तिमी पुगेका। तिम्रो सुगन्ध अझै ताजै छ सबै बाटा घाटा गाउँ बस्ती र घर आँगनमा। तिम्रो सुकोमल स्पर्श अझै आलै छ तिम्रा सुकुमार हातपाउ परेका सारा ठाउँका धुलकणदेखि लिएर तमाम चिजबिजहरूमा। तर कहाँ छेउ तिमी? भन न प्रिया, केही त भन। कहिले कहाँ पुगेर सफलताको शिखर छुन पाउला मेरा बहुलट्ठी पाइतालाको यस अविराम यात्राले? मलाई सुटुक्क थाहा मात्र त देऊ, अनि त म हिँडिरहनेछु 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 अनन्तसम्म नै, प्रलयको अन्तिम क्षणसम्म नै। त्यसो त सारा फुलहरूमा म तिमीलाई नै देखिरहेको छु ढकमक्क फुलिरहेकी। त्यसो त सारा सुन्दर सिर्जनाभरि म तिमीलाई नै पाइरहेछु मोहक र मादक स्वर माधुरीमा गुन्जी बसेकी। त्यसो त सारा गरा टारी र बारी बगैँचामा म तिमीलाई नै देखिरहेछु पोटिला बाला बाला र झुप्पा झुप्पाहरूमा रूपान्तरित भएर लटरम्म फलिरहेकी। तिमी नै त हौ अबोध सुकुमार बच्चा बच्चीका स्वप्नेल आँखाहरूलाई लट्याएर लुसुक्क यो फूल र त्यो फूल डुली हिँड्ने सुनौला सुन्तौला। तिमी नै त हौ अबोध सुकुमार बच्चा बच्चीका स्वप्नेल आँखाहरूलाई लट्याएर लुसुक्क यो फूल र त्यो फूल डुली हिँड्ने सुनौला सुन्तौला। बैजनी सेतो हरियो रातो निलो गुलाबी छिरबिरे आदि अनेक रङमा सजिएकी, एकदम नरम मुटु भन्दा पनि नरम, एकदम हलुका मन भन्दा पनि हलुका पखेटा भएकी, कुतकुती लाग्दो रेशमी स्पर्श बोकेकी र हत्केलामा राखेर नछोइकन सधैँभरि खेलाइरहँ जस्ती पुतली हो। तिमी नै त हौ फुरफुर भुरभुर डाली डाली चाली चाली सुरिलो कण्ठ खोलेर मिठो भाकामा छिरबिराइ हिँड्ने लोभलाग्दी झरी। त्यति मात्र किन र यस विराट पृथ्वीको तमाम हरियालीका तरेलीहरू मलाई लाग्छ तिम्रै अदम्य जिजीविषा र जीवन्तताको व्याप्ति हो। यस अनन्त आकाशको अभेद्य नीलिमा ठान्छु तिम्रै मृदु मुस्कानको परिणति हो। तर पनि उफ, म स्थिर हुन सकिरहेकै छैन, मेरो यो मन कहीँ पनि त अड्न सकिरहेकै छैन। अहिले यति बेला म झलझली सम्झँदैछु तिमीसितको पहिलो देखादेख र सहजीवन यात्रा थाल्दादेखिको 22.5 वर्षीय अवधिका तिम्रो र मेरो संयुक्त जीवनको घामपानीसित गाँसिएका यावत प्रसङ्गहरू। त्यसो त सम्झँदैछु पनि के भन्नु, बिर्सेकै पो कहिले छु र मैले तिमीसितको संयुक्त जीवन यात्राका प्यारा छेड छेड र कण कणलाई।
2031 साल माघको पहिलो साताको त्यो दिन सोमबार या बिहिबार परेको थियो। पारिवारिक योजना अनुसार त्यस दिन दिउँसो तिमी वृद्ध हजुरआमाको साथ लागेर आई कलैया बजारको एउटा व्यस्त चौबाटोमा पहिलो पटक झुलुक्क देखा परेकी थियौ मेरा आँखामा। म पनि त निम्तो पाएर तिमीलाई नै हेर्नका लागि गएको थिएँ नि त्यहाँ। मैले मुटु टुकाउँदै तिमीलाई फुलुक्क हेर्दा तिमीले लाजले रातै भएर मोहिनी मुहार निहुर्याएर भुइँतिर हेरेको मलाई अहिले भर्खरै जस्तो लाग्छ। त त्यस दिन एकैछिनको दर्शन र निशब्द साक्षात्कारमा नै मेरो सुकुमार मनले तिमीलाई मौन सम्बोधन गर्दै कवि सूरदासको बोलीमा लोली मिलाएर यसरी घोषणा गरेको थियो। जिन आँख नमे तब रूप बस्यो, जिन आँख नमे तब रूप बस्यो, तीन आँख नसौ अब देखिएका। जुन आँखामा तिम्रो रूप बस्यो ती आँखाले अब अरू कुरा के हेर्नु। त्यसको 2-4 दिनपछि टिका टालो गरी कुरा छिनिएको थियो दुईतर्फी पारिवारिक हर्षोल्लासका साथ। अनि त्यसको 3 महिनापछि 2032 साल वैशाख 7 गते आइतबार रामनवमीका दिन आफ्नै बारा जिल्लाको पूर्वोत्तरी वनप्रान्तय गाउँ बोधवनबाट विधिवत रूपले बेहुली बनाएर ल्याएको थिएँ मैले तिमीलाई। माइती माओलीकी आँखाकी नानी कृष्णा अब मेरो मुटुकी ढुकढुकी कल्पना भएकी थियो। आहा, सुकसुकाउँदै गरेकी तिमीलाई त्यसरी अन्माएर ल्याउँदाको मेरो भावाकुल प्रणयी हृदयको अनुभूति हो बयान गरेर के साध्य। त्यो त उर्दूका कुनै कविको मुटु पग्लेर प्रवाहित भएको अभिव्यक्तिसित यसरी एकाकार नै पो भएको थियो। तुम्हें पाके हमने जहाँ पालिया, जमी त जमी आसमा पालिया। तिमीलाई पाएर मैले संसार पाएको छु, धरती त धरती नै भइहाल्यो, मैले त आकाश समेत पाएको छु। कहिले तितो वचन गरिने भइदिँदा चुक भुल, त्यही तितोमै पनि तर आहा फक्रिने प्रेत फुल। गला जोडी जति जति खप्यो मुस्किँदै घाम पानी, साँच्चै मिठो उति उति हुने दम्पतिको कहानी, साँच्चै मिठो उति उति हुने दम्पतिको कहानी लाई मूलमन्त्र तुल्याएर हामीले काँधमा काँध मिलाई अनेक घामपानी खप्यौं र अनेक आँधी हुन्डरी झेल्यौं। समयको महाप्रवाहमा बग्दै बग्दै हाम्रो पोल्टामा पर्न आएका परिवर्तनका रमाइला नरमाइला थुप्रै थुप्रै छालहरूलाई हाँस्दै र रुँदै स्वागत गर्यौं। यसरी कहिले खुसीले चुल्यौं हामी त कहिले पिरै पिरले पुर्यौं। सन्चोका साथ थोरै मात्र मिले पनि सन्तोषको साथ भने सधैँभरि मिली नै रह्यो हामीलाई। त्यही नै भयो हाम्रो सञ्जीवनी र त्यसैको ऊर्जाले गुडिरह्यो हाम्रो जीवन रथ। त्यस अवधिमा हामीले 3वटा चल्ला काट्यौं र बचेराहरूलाई घामपानीबाट जतन साथ जोगायौं, हुर्कायौं, बढायौं, पढायौं र पखेटा लगायौं। तर आज हरे आज त तिमी 2 दशकसम्म मुटुको भल्भ खुम्चिने माइट्रल स्टेनोसिस नाउको हृदय रोग वा अलक्षिणा राहु केतुको दारुण डसाइले थङथङिएर अनवरत 17 वर्षसम्म क्रमशः कलैया, वीरगञ्ज, रक्सौल, काठमाडौँ, दिल्ली र दक्षिण भारतको पुट्टपर्तीमा उपचाररत हुँदै पुट्टपर्तीमा साई बाबाद्वारा सञ्चालित श्री सत्य साई उच्च चिकित्सा विज्ञान प्रतिष्ठानमा शल्यक्रिया गराएको 3 महिनापछि 41 वर्षको कलकलाउँदो उमेरमै चिर निद्रामा लीन हुन पुग्यो। मेरा प्यारा बाबाको बर्खिसकिएको ठिक 1 महिना पुगेकै दिन उफ कसरी सम्हालिनु मेरो सुकुमार मन, मुटु, मगज र प्राण दुर्नियतिको यो प्रलयकारी श्रृङ्खलाबद्ध वज्र पहाडबाट। मेरी प्रिया, आज 25औं दिन हो तिमी यस धरतीबाट अन्तर्ध्यान भएको। तिमीसित सहजीवन यात्रा थाल्दाको 22.5 वर्षीय कलकलाउँदो नवयुवा म अहिले त्यसको ठिक दोब्बर 45 वर्षको प्रौढ भएको छु र तिम्रो जीवन यात्रा अचानक बिचैमा टुङ्गिएर अभागी विधुर बनेको छु। उफ, आफूले मुढो ताक्दा बन्चोरोले घुँडो ताकेर साराका सारा सपना छिनको छिनमै धुजा धुजा भएको छ। अप्रत्याशित रूपमा र उजाडिएको छ मेरो जीवनको स्वर्णिम संसार।
घरमा, आँगनमा, पिँढीमा, चोटामा र कोठामा सबैतिर तिम्रा झाँकरिला र छरैता हात पाउको छापछापी स्पर्श परेका, तिम्रो स्नेहालु छाया र अचम्बरी माया परेका सबै ठाउँमा तिमी छौ अझै पनि। आँगनको मठमा तुलसी देवता तिम्रो श्रद्धालु हातबाट जलदानको आशमा अल्झिरहेका छन् अझै पनि। यिनै तुलसी देवताको यही मठ जहाँ तिमी 2032 साल वैशाख 9 गतेदेखि 2054 साल असोज 19 गतेसम्म श्रद्धाका साथ बिहान बेलुका जल, चन्दन, अक्षता, फूल चढाएर र टिङ्लिङ टिङ्लिङ घन्टी बजाएर पूजा आरती गर्थ्यौ। असोज 20 गतेको अलक्षिना बिहान नचाहँदा नचाहँदै पनि जीवन र जगतमा तमाम जाल जन्जालहरूदेखि फुक्का भएकी तिमी रक्सौलको डङ्कन अस्पतालबाट पार्थिव शरीरका रूपमा घर ल्याएर यिनै तुलसी देवताको पवित्र छायामा उत्तर सिरान गरी मस्त निदाएकी थियौ। अब तिमीलाई कुनै हतार थिएन, केही बित्तो थिएन, चटारो थिएन। हतार थियो त अरूलाई, बित्तो थियो त अरूलाई, चटारो थियो त अरूलाई। तिमीलाई चाँडोभन्दा चाँडो गङ्गामा लगेर विसर्जन गरिदिने। तिमीलाई एक जोर साउथ सिल्कको साडी लगाउने बिछट्टै रहर थियो। मैले तिम्रो त्यो सानो रहर पनि कहिल्यै पुरा गरिदिन सकेको थिइनँ। गएको असारमा दक्षिण भारतको आन्ध्र प्रदेशको पुट्टपर्तीमा अवस्थित श्री सत्य साई इन्स्टिच्युट अफ मेडिकल साइन्सेसको ठुलो अस्पतालमा तिम्रो मुटुको शल्यक्रिया गराउन गएको बेला त्यस्तो साडी किन्ने सायद बल्ल जुरेको थियो। अपरेसनको 4-5 दिन अघि मात्र। बाटोमा पर्ने कर्नाटक प्रान्तको राजधानी बेङ्गलोरको बजार डुलफिर गर्ने क्रममा पसल चहार्दै जाँदा एउटा पसलमा देखाइएका र तिमीलाई असाध्यै खुल्ने त्यस्ता 2वटा बुट्टे साडीमा तिम्रो दिल बसेको थियो र तिमीले आफ्नो रोजाइका दामी ती एकजोर साउथ सिल्कका साडी किनेका थियौ। तिम्रो खुसीमा हामी पनि मक्क परेका थियौँ। हामी भन्नाले तिम्रो हेरविचारको लागि साथै गएका ठुलो भाइ सुखदेव, कान्छो भाइ गौतम र बहिनी मनोरमा र म। र भाइ बहिनीले पर्सि अपरेसन भएपछि त भाउजूको रोग निको भइहाल्छ अनि यिनै साडी लगाएर बेहुली बनाई घर लैजाने भनी अत्यन्त खुसी र उत्साहले एकै स्वरमा भनेका थिए। तर अपरेसन सफल भएर अस्पतालबाट डिस्चार्ज भएपछि पनि तिमीलाई अपेक्षित स्वास्थ्य लाभ भएन र तिमीलाई ती साडी पहिराइदिएर बेहुली बनाई घर फर्काउने भाइ बहिनीको त्यो रहर पुरा हुन पाएन। घरमा आइपुगेर 3 महिना पूर्ण आराम गर्दा पनि तिम्रो स्वास्थ्यमा सुधार आउन सकेन। यसै बीचमा तीज आयो। तीजका दिन ती नयाँ साडी मध्ये कुनै लगाउन मैले तिमीलाई हत्ते हालेर आग्रह गरेँ। तर तिमीले यस्तो बिरामी मान्छेले के तीजको रमाइलो गर्नु छ र नयाँ साडी लगाउनु, सन्चो भएपछि दशैँमा लगाउँछु नि भनेर मेरो बिछट्टको आग्रहलाई टारिदिएकी थियौ। तर कठै दशैँमा कहाँ लगाउन पायौ र ती साडी? दशैँको टिकाको दिन त तिम्रो अवसानको 6औं दिन पो भइसकेको थियो। उफ, क्रूर नियतिको कस्तो विडम्बना! तिमीले मन पराएर त्यत्रो रहरले आफ्नै हातले किनेका ती साडी तिम्रो जिउमा पर्नै पाएनन्। एउटा साडी 12औंमा सय्यादान गर्दा पुरेत बाजेलाई दान दियो र उति बेलै पुरेतनी बजैलाई फेराइयो क्रिया गरिएकै ठाउँमा र अर्को चाहिँ बर्खीमा दान गर्नको लागि छुट्याइयो। कठैभरि नजानी तिमीले आफ्नो क्रिया र बर्खमा दान गर्नका लागि आफैले रोजेर र आफ्नै हातले किनेर 3 महिना अघि नै साडीहरूको व्यवस्था गरिसकेकी रहेछौ। अरे त्यो पापी प्रसङ्ग सम्झदा पनि कटक्क काटिन्छ मेरो मुटु र छिया हुन्छ कलेजा। त्यो दृश्य आफ्नै आँखाले ठुलो हेर्न अभिशप्त भएको बेला त झन् कस्तो भएको थियो होला मलाई। उफ, तिम्रो अवसान पछिको आफ्नो अवस्थालाई खै के गरी सम्झु म? त्यसपछिको आफ्नो जीवनलाई खै के गरी सम्झु म? त्यसपछिको टुहुरा लाला बालाको जीवनलाई खै कसरी सम्झु म? तर पनि प्रिया, तिमी छैनौ भन्ने त म कल्पना पनि गर्न सक्दिन। तिमी छौ, अझै पनि छौ र सधैँ रहिरहने छेउको एउटा अजम्बरी विश्वासले बास गरेको छ म भित्र।
घरभरि कोठाभरि चोटाभरि तिमी नै तिमी छौ। हाम्रो कोठामा हाम्रो पलङमा तिम्रा लुगाहरू अझै असरल्ल परेर तिम्रो उपस्थितिलाई टटकारो रूपमा प्रमाणित गर्दैछन्। मानव बाहिरबाट आएर फेर्न साथ घरधन्दाको चटारोले गर्दा तिमीले तिनलाई तह लगाउन नभ्याएकी हौ र कुनै बेला फुर्सद मिल्न साथ यथा स्थानमा सरक्क मिलाएर राख्नेछौ। नौरथाभरि जमरा राखेको थान र देवीथानमा बाल्न भनेर तिमीले काटेका 3 सुते 5 सुते र 9 सुते बत्तीका मुठा र काट्दा काट्दै छाडिएका सेता पिउरीको मुठा ढकीमा अझै त्यत्तिकै अस्तव्यस्त पारामा पूजा चौका छेउ तिम्रै हातको मायालु स्पर्शलाई कुरिरहेका छन्। तिम्रा सिपालु हातहरूले माया नै मायाको छाल छचल्काएर र कलात्मक बुट्टा भरेर मेरो निम्ति बुन्दै गरेको उनी स्वेटरको अधुरो पाटो अझै उसै गरी उनको ठुलो डल्लोसँगै जोर सलाई काटीमा उनिएकै अवस्थामा आफ्नो पूर्णताको लागि तिम्रा उनै कलाकार हातको स्वर्णिम स्पर्शको प्रतीक्षामा छ। मानव घर धन्दाको व्यस्तताले गर्दा तिमीले त्यसलाई पूरा गर्न नभ्याएकी हौ र फुर्सद पाउन साथ पूर्णता दिन तिमी फेरि तल्लीन भइहाल्नेछौ। प्रिया, कुनै बेला यस्तो लाग्छ तिमी तीज तिहार वा यस्तै कुनै तिथि पर्वको निम्तो मान्न 1-2 दिनका लागि माइत मावल गएकी हौ र पहिले जस्तै ती तिथि पर्व सकिन साथ लगत्तै फेरि फर्केर घर आइहाल्छौ। भित्ताभरि हाम्रा फोटाहरू झुन्डिएका छन्, रूपौला फ्रेमहरूमा सजिएर, जसमध्ये कुनैमा तिमी मात्र छौ, कुनैमा हामी दुवै छौँ र अझै कुनैमा चाहिँ हाम्रा 3वटै निर्बोध सन्तान शरद, नीलिमा र आकाश पनि छन्। त्यसैले लाग्छ तिमी हामी सबै सँगसँगै छौँ पहिले जस्तै गरी, तर अरे यथार्थ त्यसको एकदम उल्टो छ, एकदमै कठोर छ, किनकि अब तिमी छैनौ र कहिल्यै पनि हुने छैनौ। आहा, कति जाति हुने थियो, तिमी अझै छौ भन्ने मिठो भ्रममा मात्र पनि बाँच्न पाए। कति जाति हुने थियो, भ्रममा नै तिमीलाई साँची राख्न पाए र कति जाति हुने थियो, त्यो भ्रमबाट जुनीभर कहिल्यै मुक्त हुन नपाए। तर कठै कहाँ सम्भव हुँदैछ र त्यो पनि। उफ प्यारी, तिम्रो सम्झनाले पिरोलिरहेछ, तिम्रो यादलाई तिम्रै यादले बिथोलिरहेछ। उफ, अब त उही उफ गर्दै र मुटु कोक्याउँदै तिम्रो पवित्र सम्झना गर्नु बाहेक अरू के नै रहेको छ र मेरो बसमा। कहिले काम विशेषले जब तिमी जान्थ्यौ प्रिय माइत, बस्थे व्याकुल भई प्रिया मिलनको रोजैकुरी साइत। आउन्नौ अब यो जुनीभरि भनी जाने बुझे तापनि, औला भाँच्छु उसै गरी दिनदिनै प्यारी म अहिले पनि। एउटा झाङ गुलाबको अझ सखी त्यो पश्चिमी झ्यालमा, कोठैभित्र छिरी झुलाउँछ सधैँ राता ठुङ्गा कैयन। हावा सिर्र बर्र पत्र तिनका हाम्रो बिछ्यौनाभरि, सम्झी सेज सुहाग त्यो झलझली आँखा असारे झरी। सधैँ अन्तिम साँझसम्म रहने बाचा गरेका थियौँ, त्यो बाचा अधुरो अवश्य नहुने आशा गरेका थियौँ। प्यारी, यौवनमै गयो अब फगत, बाँकी रह्यो सम्झना, त्यो प्यारो स्मृति बिम्ब जीवनभरि साँचेर राख्नेछु म, त्यो प्यारो स्मृति बिम्ब जीवनभरि साँचेर राख्नेछु म।